पुण्यवृद्धि भयो भने सबै कुरा राम्रो हुँदै आउने हुने, दुर्घटना नहुने, अल्प आयुमा मृत्यु नहुने, होइन, मनले सोचेको कुरा पुरा हुँदै जाने, अब अरूले अरूको बिगार पनि लाग्दैन हामीलाई। कहिले काहीँ नाक लागेछ भन्छ नि, ओ फलानु च्याम लागेछ भनेर अनेक हुन्छ नि मान्छेहरूलाई, हो त्यस्तो हुँदैन कि, किन मन्त्र जप्यो भने आफ्नो शक्ति वृद्धि हुँदै जान्छ। अनि उस्तै पऱ्यो भने तपाईँले बिरामी भएको बेलामा पनि आफूले राम्रो शुद्ध मनले जपेर त्यो पानी फुकेर त्यो पानी सेवन गऱ्यो भने रोग पनि निर्मूल हुन्छ, त्यस्तो शक्ति हुन्छ, मन्त्र जप्नुपर्छ। जे होस् जे जस्तो भयो भने जीवनमा पुण्यको काम चाहिँ कुनै भागी राख्नु हुँदैन अरे तुरुन्तै, किन भन्दा हाम्रो आयु भनेको पर्खेर बस्दैन नि त। अब हामी लोसार आयो भनेर खुसी हुन्छ, रमाइलो गर्छ, नाचगान गर्छ, है बर्थडे आयो भनेर एक केक काटेर अनेक किसिमको जात्राहरू गर्छ नि त। तर खास सोच्यो भने त खास त्यस्तो खुसी मान्नुपर्ने छैन रहेछ नि त, हाम्रो आयु त एक वर्ष घटेको पो रहेछ नि त खास त, है। अब जस्तै तपाईँ 60 वर्ष बाँच्दैछ भने अब एक वर्ष सक्यो नि त, अब त 49-50, 59-60 मात्रै बाँकी छ, अब त आफ्नो परिवारहरूसँग बस्ने टाइम पनि धेरै छैन रहेछ खास सोच्यो भने। तर त्यो हिसाबमा जान्दैन क्या हामी, भोलि जे होला होला, आज चाहिँ रमाइलो गर्नुपर्छ भन्ने, नाचगान गर्ने, अनि जान रक्सीचुरहरू सबै खाइदिने, अनि त्यसले हामी आफैले असर गरेको, आर्थिक पनि नष्ट, स्वास्थ्य पनि नष्ट, सबै नष्ट, पाप पनि भयो। हो त्यो काम चाहिँ गर्नु हुँदैन, बरु आफ्नो जन्मदिनहरू मनाउँदाखेरि पनि आयुको लागि कामना गर्ने। मानिसबाट जन्मिनु सबभन्दा कठिनै छ, यो मान्छेको जुनी चाहिँ त्यत्तिकै पाएको होइन नि त, तपाईँ घुम्दै जाँदाखेरि फोहोरमा सुनको ढल्लो पाएको जस्तो होइन अरे कि। मानिसको जुनी भनेको तपाईँले यो जुनी पाउनको लागि पहिला जुनीमा धेरै राम्रो पुण्यको कामहरू गरेको छ, अहिलेको हामी सम्झिँदैन नि त, होइन। यो जुनी तपाईँले पाउनको लागि पहिलाको जुनीमा धेरै दुःख गरेको छ अरे, पुण्यको काम, दान गर्ने, प्रार्थना गर्ने, शील पालना गर्ने, हो त्यस्तो काम गरेको छ। त्यही कारण बल्ल त्यो पुण्यको फलले चाहिँ हामी मानिस भएर जन्मेको अरे। अब मानिस भएर त जन्म्यो, अब मरण पनि आउँछ, कुर्दैन, आफूसँग भएको सबै कुरा छोडेर जानुपर्छ, एक दिन साँचेको सम्पत्ति सबै छोडेर जानुपर्छ, है। यो चित्तले पनि, यो घर रूपी यो चित्तले पनि, यो मनले पनि, यो शरीरलाई चाहिँ छुटेर छोडेर जान्छ नि त। मृत्यु मरण भनेको के हो भन्दाखेरि, यो शरीर र हाम्रो मन चाहिँ छुटिनु हो नि त। अब हामी नमर्दाखेरि चाहिँ सम्बन्ध थियो मन र यो शरीरको, मर्दाखेरि मन र शरीर छुटेर गयो, अब त्यो मन चाहिँ के हुन्छ, त्यसले फेरि अर्को जुनी खोज्छ। अब यो बदिनिमी जस्तो हराएर जाने भए त कति राम्रो हुन्थ्यो नि त, तर जाँदैन नि त, मरेपछि झन् दुःख हुन्छ नि त खास त। त्यही कारण मान्छेहरू कोही कोही हुन्छ नि, सानो कुरामा पनि सहन नसके आत्महत्या गर्छ नि त, आत्महत्या गर्नु जतिको ठुलो पाप केही पनि छैन भनेको छ नि त। एक हिसाबले यस्तो अमूल्य जुनी आफैले मार्नु भनेको सबभन्दा ठुलो पाप हो। अर्को हिसाबले यो वज्रयानको दृष्टिकोणले चाहिँ के भन्छ, दोर्जे फुम्बो हेला नि झोपे साङ्गिङ रुटाएको भन्छ। यो शरीरमा, यो शरीर स्वयं नै यसको स्वभाव, पञ्चबुद्धको स्वभाव हो रे यो शरीर नै, पञ्चबुद्धले बास गरेको हुन्छ हाम्रो शरीरमा, त्यो पञ्चबुद्धलाई चाहिँ हामीले चाहिँ के हो, हेला गरेको जस्तो, त्यसको महत्त्व नबुझेको जस्तो भयो नि त, यो शरीरलाई नष्ट गर्नु भने एकदम ठुलो पाप हो। र अर्को वज्रयानको अर्को हिसाबले चाहिँ हाम्रो शरीरमा आश्रित गरेर बसेको चाहिँ 84,000 चाहिँ किटाणुहरू हुन्छ अरे, सिम्बु गेडी सिधौँ, हो त्यो किटाणुहरू चाहिँ हाम्रो शरीरमा आश्रित गरेर बसेको हुन्छ नि त। अनि हामीले आफैलाई नष्ट गर्दाखेरि त्यो किटाणुहरू सबै मारेको जस्तो भयो नि त, सबै मर्छ नि त, हो त्यो 84,000 किटाणु मारेको पाप हामीले भोग्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले आफैलाई मार्यो भने, आफैलाई आत्महत्या गर्यो भने चाहिँ 500 जुनीसम्म त्यो मान्छे आत्महत्या गरेर मर्छ अरे। देख्छ नि कति मान्छेहरू आत्महत्या गरेर मर्छ नि त, त्यो सबै पहिला जुनी कर्मको फल, 500 पल्ट आत्महत्या गर्नुपर्छ त्यो मान्छेले, एकचोटि आत्महत्या गरेको फल ठुलो पाप हो। किन भन्दा त्यो मनमा एकदम डरलाग्दो छाप बस्दो रहेछ, अनि अर्को जुनीमा पनि उसलाई त्यही वासनाको बलले चाहिँ त्यही वासनाले पनि फर्केर आउने, आत्महत्या गरौँ गरौँ लाग्ने कि, किन मनमा एकदम नराम्रो छाप बस्यो नि त। एउटा वासना राख्यो नि हामीले, अब वासना भन्छ नि बानी, चुरोट खाइरहने मान्छेलाई चाहिँ चुरोट खाउँ खाउँ लाग्छ नि त, रक्सी खाइरहने मान्छेले रक्सी खाउँ खाउँ लाग्छ नि त, त्यस्तै मनमा पनि बानी पनि त्यही हो, मनमा जुन बानी बसाएको छ त्यही बानी चाहिँ फर्केर आउने हो नि त। त्यही कारण अब यस्तो अमूल्य जुनी, यो जुनी फेरि फेरि फर्केर पाउँदैन,
त्यही कारण यस्तो पवित्र जुनी पाएको बेलामा चाहिँ यो जुनी भनेको चाहिँ हाम्रो शास्त्रहरूमा के उदाहरण राखेको छ भनेदेखि पानी जहाँस उदाहरण राख्नुभएको छ पानी जहाँस तपाईँ चाहिँ उदाहरण राख्यो भने समुद्र पारी छ तपाईँले चाहिँ समुद्र तारेर जानुपर्नेछ है तपाईँले कोही पनि छैन बचाउनु तर त्यो बेलामा तपाईँले एउटा राम्रो पानीको जहाज पायो भने तपाईँले के गर्छ ओहो त्यो पानीको जहाजलाई सुरक्षित राखेर चाहिँ कसरी हुन्छ समुद्र तार्नको लागि प्रयोग गर्छ नि त हो त्यस्तै यो शरीर पनि त्यस्तै हो कि समुद्र भनेको के हो यो छलोक यो भावसागर भन्छ नि छलोक जहाँ जन्मे पनि दुःख छ नि त जन्म मानिसमा जन्म्यो जन्म वृद्ध रोग मरण चार प्रकारको दुःख छ है अनि पशुलोकमा जन्म्यो ठुलोले सानो खाने तपाईँले देख्छ नि अब मनुष्यलोकमा भएको पशुहरू पनि अरूले सेवन गर्ने अब प्रेतलोकमा जन्म्यो भोक प्यासको दुःख होइन त्यसै गरेर नागलोकमा जन्म्यो त्यस्तै दुःख पशुलोकमा जन्म्यो त्यस्तै दुःख नर्कमा जन्म्यो जुन तातो चिसोको दुःख देवलोकमा जन्म्यो चलपतनको दुःख ईर्ष्य राखाको दुःख छलोक जहाँ जन्म्यो पनि दुःख छ अब हाम्रो उद्देश्य चाहिँ के हुनु पऱ्यो कसरी हुन्छ यो छलोकको दुःखबाट चाहिँ मुक्ति हुने बुद्धको स्थानमा पुग्ने हो त्यस्तो खालको त्यसको लागि चाहिँ हामीले तपाईँहरूले जे जीवनमा जे जस्तो पुण्य गर्छ नि हो फेरि आफ्नो लागि मात्रै सोच्नु हुँदैन नि त संसारको सबै प्राणीहरूको लागि चाहिँ म बुद्धत्व प्राप्ति गर्न सकौँ भनेर चाहिँ पुण्य सञ्चय गर्नुपर्छ अरे त्यसरी पुण्य सञ्चय गऱ्यो भने चाहिँ तपाईँलाई गरेको पुण्यले चाहिँ एक दिन अवश्य नै हामी बुद्धको क्षेत्रमा पुग्ने काम गर्छ त्यो पुण्यले त्यही कारण अब दुःखै छ नि यो संसारमा जहाँ जन्मे पनि होइन तपाईँहरूले अब कतिले बोक्नु भयो होला कतिले अलिअलि बोकिरह्यो होला अब आर्थिक भएर पनि दुःख छ नभएर पनि दुःख छ नि त आर्थिक नहुनुभन्दा हुनु बढी दुःख छ अरे कि मान्छेलाई नहुँदाखेरि चाहिँ अब दुःख छ जस्तो लाग्छ बडी त्यो पायो भने त्यो नभए हुन्थ्यो जस्तो लाग्छ मिलाले पनि भन्नुभएको छ नि त के अरे छुबोन नाम्ला हेदुवी उल्बोन नाम्ला मेदुवी हेमेनी गल ढुङ्गल हेरी भन्नुभएको छ धनीहरू सम्पत्ति भएर दुःखी छ अरे कि गरिबहरू सम्पत्ति नभएर दुःखी छ अरे आखिर हुनु र नहुनु दुःखै दुवै दुःखी दुःख हो अरे कि हो नि त होइन हुनुलाई सम्हाल्न गाह्रो छ त्यो आर्जन गर्दा गर्दा जिन्दगी जान्छ आर्जन गरेर आखिर त्यो लाने पनि होइन रहेछ होइन अब आफ्नो बालबच्चाले बुझेको छ भने त बुवा आमाको लागि अलिक घेवाहरू पुण्यको कामहरू गरिदिएन मरेपछि पनि नबुझ्नेहरूले त त्यो सघाइदिन्छ नि त त्यस्तै कहिले काहीँ चोट ढाका आएर हाम्रो त्यो सबै लुटेर लान्छ आफ्नो प्राण पनि जान्छ त्यही सम्पत्तिको लागि त्यही कारण बुद्धले सन्तुष्टि नै सबैभन्दा ठुलो धन हो भनेको कारण त्यो रहेछ नि त सन्तुष्टि सबैभन्दा ठुलो धन हो तपाईँले अरबौँको सम्पत्ति भयो भने तपाईँले सन्तुष्टि भएन भने तपाईँ गरिब नै हो अरे तपाईँ धनी होइन गरिब हो सबैभन्दा ठुलो उपहार भनेको स्वास्थ्य हो अरे स्वास्थ्य राम्रो हुनु पऱ्यो स्वास्थ्यको ख्याल गर्नु पऱ्यो होइन हो त्यही कारण यो कुराहरूले तपाईँहरूको मनमा राख्नुपर्छ र जीवन अनित्य है पुण्य कमाउनु पऱ्यो विशेष गरेर अब बुद्ध जयन्ती यो शाखा दावा विशाखा भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ यो महिनामा हामीले जति पुण्यको काम गर्न सक्यो अरू बेलाभन्दा पनि लाखौँ गुणा हामीले चाहिँ पुण्यहरू प्राप्त गर्न सकिन्छ है त्यसरी अनि बुद्धको अनुस्मृति गर्नु सधैँ बिहान उठेको बेलामा बुद्ध सम्झिनु होइन ओछ्यानमै बसेर भए पनि पाँच दस मिनट पन्ध्र बिस मिनट बुद्धको ध्यान गर्नु ध्यान भनेको के हो मनलाई एक ठाउँमा राख्नुले ध्यान भन्छ बुद्धको फोटोलाई राखेर बुद्धको बारेमा सम्झिने त्यो पनि ध्यान हो अब फेरि कसैले सास प्रश्वासको ध्यान पनि गर्छ आफ्नो सास फेरेको तानेको तानेको यो सासलाई चाहिँ गनेर बस्यो भने त्यो पनि ध्यान हो जो मनलाई एउटा विषयमा केन्द्रित राख्नु ध्यान हो त्यसै राख्यो भने चाहिँ मन शुद्ध हुन्छ मन शुद्ध भएपछि के हुन्छ तपाईँको शरीरको सेल्सहरू हाम्रो शरीरमा चाहिँ के भन्छ 70% चाहिँ पानी हुन्छ भन्छ नि त त्यो वैज्ञानिकले नै पत्ता लागेको छ नि त अनि हामीले एकचोटि रिस उठ्दाखेरि चाहिँ हाम्रो शरीरको यो पानी तत्त्वहरू सबै धमिलो भएर जान्छ अरे कि रिस उठ्दाखेरि अँध्यारो हुन्छ नि हो त्यस्तो उदाहरण राख्यो भने